तपाईँ हाम्रो स्कुलहरूको टेक्स्ट बुकहरूमा चाहिँ नि जुन चाहिँ नि सिस्टमहरू चाहिँ पढाइ हुन्छ त्यो सिस्टमहरू चाहिँ नि तपाईँले देखे सर्कुलेटरी पल्मोनेटरी स्केलेटन मस्कुलर नर्भस यो जुन चाहिँ तपाईँले सिस्टम देख्नु भएको छ मलाई जहाँ चाहिँ लाग्छ तपाईँहरू चाहिँ नि फेमिलियर हुनुहुन्छ यसरी यदि तपाईँले आज हाम्रो युनिभर्सिटीहरूमा भएको चाहिँ तपाईँले करिकुलम हेर्नुभयो भने चाहिँ यो 11 यहाँ 12 फोटो छ किनभने यो जेनाइटल चाहिँ मेल र फिमेल दुइटा हुने भएको हुनाले यो 11 सिस्टम चाहिँ तपाईँले चाहिँ हाम्रो विधाहरू हाम्रो युनिभर्सिटीको हाम्रो चाहिँ स्कुलको र अनि हाम्रो चाहिँ कार्यक्षेत्रको चाहिँ विधाहरू बने तर 11 होइन संसारमा 12 सिस्टम थियो तर त्यो 12 सिस्टम चाहिँ के थियो भन्ने कुरो हाम्रो पाठ्यक्रममा आजसम्म पनि ती कुराहरू हटाएन वास्तवमा यो 12 सिस्टम चाहिँ सन् 1990 वास्तवमा यो 1980 चाहिँ आइडेन्टिफाई भएको थियो र 1990 नै जाने संसारका जाने जो जो मान्छेले थाहा पाउनु पर्ने हो उनीहरूलाई यो कुराहरू थाहा भइसकेको थियो तर त्यति हुँदाहुँदै पनि वास्तवमा यो ड्रगको क्षेत्रमा $1 बिलियनको चाहिँ व्यापार हुने चाहिँ केमिकलको क्षेत्रमा उनीहरूको प्रेसरमा चाहिँ यो कहिले पनि तपाईँ हाम्रो चाहिँ पाठ्यक्रममा हुन गएन यो वञ्चित हुन गयो र हाम्रो नेपाल जस्तो जाने मुलुकहरूमा त अहिले पनि वञ्चित छ र अब अहिले चाहिँ नि संसारका कतिपय मुलुकहरूमा चाहिँ अब यो पाठ्यक्रममा इन्भल्भ गर्न आएको छ त्यो चाहिँ मैले आज वास्तवमा तपाईँले भन्नुहुन्छ भने आजको ओभरअल चाहिँ यो 12 सिस्टम के हो त भन्दाखेरि त्यो हो इन्डो क्यानाबिनाइड सिस्टम इन्डोमिनाइड त्यो बारेमा चाहिँ मैले तपाईँहरूसँग आज कुरा गर्न गइरहेको छु त इन्डोजिन क्यानाबिनाइड सिस्टम भनेको त्यो सिस्टम हो जसले तपाईँ हाम्रो शरीरलाई चाहिँ ब्यालेन्स गर्छ अब यसको बारेमा अब अलिकति डिटेल हेरौँ क्यानाबिनोइड भनेको एउटा सिस्टम हो हाम्रो शरीरमा र अनि जब तपाईँ चाहिँ फेसबुकमा तपाईँले एउटा कुरा पोस्ट गर्नुहुन्छ अनि तपाईँलाई चाहिँ त्यहाँ कसैले लाइक गरेपछि आहा भन्ने तपाईँलाई जुन फिल हुन्छ नि आहा मोमेन्ट त्यो आहा भनेको के हो त भन्दा डोपामिन चाहिँ रिलिज हुन्छ त्यहाँबाट तपाईँलाई आहा भन्ने फिल हुन्छ होइन जब तपाईँलाई चाहिँ कुनै पनि जब तपाईँलाई इन्भाइरोमेन्टमा तपाईँको चाहिँ खुट्टामा घाउ लाग्छ ठोकिन्छ एकछिनपछि तपाईँलाई निको हुन्छ जब तपाईँलाई चाहिँ इन्भाइरोमेन्टमा तपाईँलाई प्रेसर हुन्छ भोक लाग्छ त्यसपछि चाहिँ अनि तपाईँको चाहिँ ऊ के अरे तपाईँको भोकको बारेमा चाहिँ तपाईँलाई सेन्सेसन हुन्छ एक दुःख दर्द हुन्छ दर्दमा पनि चाहिँ तपाईँको चाहिँ के अरे पेन चाहिँ तपाईँलाई रिलिफ हुन्छ अनि तपाईँलाई चाहिँ एकदमै चाहिँ डर लाग्छ एकछिनपछि तपाईँको डर चाहिँ निको हुन्छ यसरी तपाईँलाई चाहिँ जब बाहिरी अथवा भित्री आन्तरिक अथवा बाहिरी कारणहरूबाट चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एउटा चाहिँ समस्या हुन्छ त्यो समस्याबाट तपाईँलाई गेटरिड अफ गर्ने काम चाहिँ यो क्यानाबिनोइड सिस्टमले गर्ने गर्छ र अनि वास्तवमा चाहिँ नि जब तपाईँलाई स्ट्रेस हुन्छ त्यहाँबाट तपाईँको शरीरभित्र चाहिँ इन्डो क्यानाबिनोइड इन्डो भनेको तपाईँको शरीरभित्रको क्यानाबिनोइड सिस्टम हुन्छ र त्यो स्ट्रेसबाट तपाईँलाई चाहिँ मुक्त गर्ने काम त्यो भनेको के त भने जब तपाईँलाई त्यो कोर्टिसोल लेभल जब तपाईँलाई स्ट्रेस हुन्छ कोर्टिसोल लेभल बढ्छ कोर्टिसोल लेभल बढ्छ कोर्टिसोल लेभल बढ्छ र तपाईँलाई के गर्छ भने त्यो स्ट्रेसबाट मुक्त गरिदिन्छ त्यो यसरी तपाईँको चाहिँ शरीरलाई जुन चाहिँ नियन्त्रण गर्ने चाहिँ कुरा हो यो चाहिँ तपाईँको चाहिँ ब्रेनमा मेमोरी पनि हुन्छ जस्तै तपाईँले आज सर्प देख्नुभयो भने तपाईँ डराउनुहुन्छ तर बिस्तारै हेर्दै गएपछि तपाईँलाई बानी पर्छ जस्तै कोही मान्छेले तपाईँलाई देख्ने बित्तिकै तपाईँ तर्साउनुहुन्छ पहिलोचोटि यदि उसले पोजिटिभ रोल प्ले गर्यो हेर्नेपछि देख्दाखेरि तपाईँलाई आहा भनेर डोपामिन चाहिँ रिलिज हुन्छ अनि तपाईँ आनन्द मान्नुहुन्छ भने त्यो मान्छे तपाईँको लागि हितकर छैन भने तपाईँलाई चाहिँ लाग्यो भने तपाईँ चाहिँ त्यो मान्छेसँग अलिकति तर्सिनुहुन्छ त्यो भनेको के हो त भन्दा तपाईँको यो इन्डो क्यानाबिनोइड सिस्टमहरू चाहिँ जुन चाहिँ यसले चाहिँ डेभलप गरेर तपाईँको ब्रेनमा जुन रजिस्टर गर्ने कुराहरू हुन्छ नि त्यो चाहिँ क्यानाबिनोइड सिस्टमले र चाहिँ हाम्रो शरीरलाई ब्यालेन्स गर्ने सिस्टमले चाहिँ नि बनाएको हुन्थ्यो र त्यो ब्यालेन्सिङ बनाएको सिस्टमलाई चाहिँ नि हामीले जुन क्यानाबिनोइड सिस्टमहरू भन्छौँ त्यो चाहिँ हाम्रो कहिले पनि करिकुलमहरूमा चाहिँ हाम्रो पढाइएन र आज पनि चाहिँ त्यो पढ्ने गरेको छैन र अनि त्यसमा चाहिँ यसले वास्तवमा कसरी काम गर्छ त भन्दा यदि मानौँ तपाईँसँग टेलिफोन छ सारा कुरा छ तर यदि तपाईँको नेटवर्क छैन भने जसरी तपाईँको चाहिँ घरमा तपाईँको इन्टरनेटहरू काम गर्दैन जसरी तपाईँको चाहिँ बिजुली तारहरू सबै छ तर बिजुली छैन भने त्यो चाहिँ नेटवर्कले तपाईँलाई काम गर्दैन त्यस्तै हाम्रो शरीरमा सबै कुरो चाहिँ हुँदाहुँदै पनि यो क्यानाबिनोइड सिस्टमहरू चाहिँ भएन भने यसले चाहिँ हाम्रो शरीरमा चाहिँ काम गर्न सक्दैन त्यो भन्नुको अर्थ के त भन्दाखेरि चाहिँ अब हाम्रो ब्रेनले कसरी काम गर्छ त यसरी तपाईँको हाम्रो शरीरमा चाहिँ जुन चाहिँ एउटा चाहिँ हामीलाई यो स्ट्रेसबाट जति पनि चाहिँ हामीलाई चाहिँ लभ भन्ने हेट भन्ने त्यहाँबाट तपाईँलाई एकछिनमा तपाईँ कोठामा बसिरहनु भएको छ तपाईँलाई माथि चाहिँ एउटा फ्यान झुन्नेको छ यो फ्यान झरेर चाहिँ म कति बेला मर्छु भनेर तपाईँलाई डर लाग्यो भने
के हुन्छ भने तपाईँ चाहिँ त्यति बेलै चाहिँ हामी अलरेडी पागल जस्तो हुन्छौँ, तर होइन, यो फेनले चाहिँ नि अलरेडी हामीसँग चाहिँ यो चाहिँ फेन चाहिँ सुरक्षित छ र त्यहाँ हजारौँ हजार चाहिँ मान्छेहरूले प्रयोग गरेको छ र यो खस्दैन, योबाट कोही पनि मरेको छैन भनेर जब हामी आश्वस्त हुन्छौँ तब हाम्रो चाहिँ नर्मल एक्टिभिटीहरू चाहिँ चल्छ। त्यसरी के त भन्दा हामीले चाहिँ हाम्रो युनिभर्सिटीमा पढेका जति पनि अहिले 11 सिस्टमहरू छन् त्योभन्दा बाहिर पनि क्यानाबिनोइड सिस्टमको बारेमा चाहिँ अहिले जुन चाहिँ युनिभर्सिटीमा पढाइएको छैन त्यसमा चाहिँ त्यो बारेको चाहिँ नि क्यानाबिनोइड सिस्टममा के छ भने यदि हाम्रो शरीरलाई चाहिँ यदि हामीलाई दुःख भयो भने दर्द भयो भने हाम्रो शरीरले आफूले आफैलाई चाहिँ हिलिङ गर्छ, आफूले आफैलाई चाहिँ त्यसको औषधि गर्छ, त्यो चाहिँ क्यानाबिनोइड सिस्टमले गर्छ र त्यो क्यानाबिनोइड सिस्टमको लागि कन्ट्रोल गर्नको लागि हाम्रो ब्रेनमा चाहिँ चाहिने केमिकलहरू हाम्रो शरीर आफैले बनाउँछ त्यसलाई चाहिँ अहिले चाहिँ आनन्दमाइड भनेर चाहिँ नाम दिएको छ। आनन्द भन्ने वर्ड हो, आनन्द भनेको ब्लिस, ब्लिस भनेको चाहिँ ग्रेट प्लिजर भन्छ होइन, एक्ज्याक्टली चाहिँ त्यो आनन्द जसरी चाहिँ हाम्रो चाहिँ काम गर्दाखेरि हाम्रो चाहिँ समस्याहरूको समाधान गर्नको लागि, जस्तै मानव अब हामी खुट्टाले हिँड्छौँ, खुट्टाले हिँड्दाखेरि चाहिँ हाम्रो खुट्टा चलिन्जेल हामी चाहिँ खुट्टाले चलाउँछौँ, तर भोलि मानव त्यो खुट्टामा कुनै चाहिँ अब काट्यो केही भयो भने जसरी हामीले चाहिँ अब आर्टिफिसियल खुट्टा राखेर पनि त हामी हिँड्न सक्छौँ नि, त्यस्तै हाम्रो शरीरमा सानो अथवा ठुलो रिपेयरहरू गर्नु पऱ्यो, सानो सानो रिपेयरहरू गर्नु पऱ्यो भने त्यो बेला हाम्रो शरीरले चाहिँ एउटा स्मल एमाउन्टमा चाहिँ जुन आनन्दमाइडहरू बनाउँछ, क्यानाबिनोइडहरू बनाउँछ, जुन चाहिँ आमाको दुधमा पनि पाइन्छ, जुन तपाईँ हामीले खाने चाहिँ डाइटहरूमा पनि पाइन्छ, तपाईँ हाम्रो ब्रेनमा पनि पाइन्छ, र यो हाम्रो शरीर मान्छेको शरीर मात्रै होइन सामान्य एउटा स्पन्जदेखि लिएर प्राणीको धेरै ठुला चाहिँ सबै प्राणीहरूमा पाइन्छ। त्यो आनन्दमाइडको सबैभन्दा नजिकको स्ट्रक्चर चाहिँ क्यानाबिनोइड, जुन चाहिँ हाम्रो यो मरिवानामा पाइने, गाँजामा पाइने जुन चाहिँ टिएससी सिबिडीहरू क्यानाबिनोइडहरू हो, तिनीहरूसँग चाहिँ रिजिमल गर्ने हुनाले अनि के त भने त्यो कुराहरूको चाहिँ औषधीय मूल्यहरू चाहिँ हुन गएको हो र अनि त्यसमा चाहिँ यदि तपाईँले त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ गर्दाखेरि चाहिँ के थियो भने यदि तपाईँलाई चाहिँ हाम्रो जति पनि चाहिँ यो इन्भाइरोमेन्टहरू जस्तै एक्सर्साइज त्यो चाहिँ तपाईँले जुन हामीले क्यानाबिनोइडहरू जब तपाईँ एक्सर्साइज गर्नुहुन्छ अनि जब तपाईँ चाहिँ वाकमा हिँड्नुहुन्छ, जब तपाईँ योगा गर्नुहुन्छ, जब तपाईँ मेडिटेसन गर्नुहुन्छ, यी सबै कुराहरू जस्तै तपाईँले चाहिँ खानामा तपाईँको चाहिँ एकदमै हाइली प्रोसेस खानाको ठाउँमा चाहिँ नेचुरल खानाहरू र अनप्रोसेस खानाहरू हामीले खान्छौँ, जुन हामी चाहिँ प्रकृतिको धेरै नजिक जान्छौँ नि त्यो कुराहरू, त्यो विधाहरू, त्यो प्रकृतिहरूमा के थियो भने यो क्यानाबिनोइडहरूको चाहिँ एकदमै ठुलो रोल प्ले भएको थियो। तर पछि के भयो भने जब हामी प्राकृतिक रूपमा जाने कुराहरू हामीले घरमै चाहिँ खाने, हामीले घरमै चाहिँ त्यसो कम खर्च हुने हुनाले एकदमै ठुलो ठुलो लगानी बनेका चाहिँ ड्रग कम्पनीहरूले यसको लागि चाहिँ अलिकति के अरे यो सबै कुराहरू चाहिँ हाम्रो निजी व्यवहारमा चाहिँ लागू भइसकेको कुराहरूलाई पनि होइन एउटा साइन्टिफिक एउटा चाहिँ फर्मेटमा प्रमाणित नभएसम्म नदिने भन्ने किसिमका चाहिँ आर्टिफिसियल कुराहरू क्रिएसन गर्ने यति ठुलो चाहिँ एउटा चाहिँ भारौँ सिस्टमलाई चाहिँ इभन करिकुलममा सुद्ध जान नदिने एउटा चाहिँ जुन किसिमको एउटा चाहिँ खेल संसारमा चल्यो त्यो चलेकोबाट चाहिँ त्यो चलेको चाहिँ कारणबाट चाहिँ अहिले यो चाहिँ मरिवानाको चाहिँ के अरे जति पनि यो अहिले गाँजा ह्याम्प सम्बन्धी बिजनेसहरूमा शुद्ध इम्प्याक्ट हुन गएको चाहिँ कुरा अहिले संसारले रियलाइज गर्न थालिसकेको छ। त्यसलाई रियलाइज गरेपछि चाहिँ क्यानाडाले चाहिँ 2016 चाहिँ यसलाई चाहिँ लिगलाइज गरेको छ र अनि यदि तपाईँले यसको हिस्ट्री हेर्नुभयो भने बिसी 2700 BC सुरु भएर अनि जब यो कुरा रियलाइज भएको छ अनि क्यानाडा जस्तो कन्ट्रीहरूले चाहिँ लिगलाइज सम्पूर्ण रूपमा लिगलाइज गरेको छ अहिले संसारमा यो लिगलाइज हुने क्रमहरू चलेको छ अनि यसमा चाहिँ यो यदि जहाँसम्म हाम्रो चाहिँ नेपाल एरिया अथवा चाहिँ हाम्रो चाहिँ एसियातिरको चाहिँ कुराहरू छ त्यसमा चाहिँ यदि तपाईँले चाहिँ आज संसारभर लिगल हुने कुराहरूमा चाहिँ यदि हाम्रो आयुर्वेद भन्ने एउटा चाहिँ हाम्रो जुन चाहिँ परम्परागत हाम्रो चाहिँ औषधि विज्ञान थियो त्यसमा चाहिँ आयुर्वेदीय सबैभन्दा चाहिँ 5 चाहिँ बिरुवाहरूलाई एकदमै ठुलो चाहिँ महत्त्वपूर्ण बिरुवा र चाहिँ एकदमै ठुलो भ्यालुएबल बिरुवा भएर मान्छ त्यसमा चाहिँ यो क्यानाबिस पनि थियो त्यसमा चाहिँ तुलसी हो एउटा जस्तै अर्को भन्नुहुन्छ भने अनि यदि तपाईँले चाहिँ यो क्यानाबिसको बारेमा र चाहिँ यो कहाँ कहाँ चाहिँ आयुर्वेदको कुन कुन ग्रन्थहरूमा कहाँ कहाँ लेखिएको छ भनेर तपाईँले हेर्नुभयो भने टोटल चाहिँ आयुर्वेदमा चाहिँ हर्बल सम्बन्धी 5000 इन्ग्रिडियन्ट छ। यहाँ मैले तपाईँहरूलाई चाहिँ यो पछि म यो स्लाइड पनि तपाईँहरूलाई पिडिएफ बनाएर चाहिँ उपलब्ध गराउँला अनि यहाँ चाहिँ मैले राखिदिएको छु। यदि तपाईँले जस्तै यो यो आयुर्वेदको यो यो ग्रन्थमा जानुभयो भने चाहिँ त्यहाँ चाहिँ हर्बलको तपाईँले फर्मुला पाउनुहुन्छ, हर्बलले कसरी काम गर्छ भन्ने कुराहरू पाउनुहुन्छ र अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ मरिवाना बारेमा पनि पाउनुहुन्छ र अनि वास्तवमा चाहिँ यदि तपाईँ फर्माको केमिकल रिभ्यू भनेको के भने आज चाहिँ फर्माको केमिकल रिभ्यूहरू गरेर आजसम्म चाहिँ यदि 21 के अरे यदि तपाईँले चाहिँ त्यो आज मलाई उपलब्ध भएको चाहिँ डाटाको आधारमा र योभन्दा बढी पनि हुनसक्छ कम्तीमा चाहिँ यो भनेको 210 फर्मुलेसन छ 193 चाहिँ इन्टरनल भनेको खाने अथवा शरीरभित्र राख्नको लागि चाहिँ रिकमेन्डेड छ भने 17 चाहिँ बाहिरी टपिकल जस्तै मालिसहरू जस्तो बाहिर लगाउनको लागि भनेर चाहिँ यो 210 चाहिँ फर्मुलेसनहरू तपाईँ
तपाईँले देख्नुहुन्छ। किनभने भने संस्कृतमा चाहिँ गाँजाको लागि 100 भन्दा बढी वर्डहरू छन्। त्यसमा चाहिँ गाँजा, भाङ, विजय भनेर विभिन्न नामहरू चाहिँ दिएको छ, र गाँजा भन्दा पनि भाँगा भनेर चाहिँ बढी त्यहाँ लेख्ने हुनाले चाहिँ 102 चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ मेडिसिनहरूमा 102 चाहिँ भाङ चाहिँ मेजर इन्ग्रिडियन्ट छ भने 91 चाहिँ माइनर इन्ग्रिडियन्टहरू चाहिँ भनेको अरू पनि पदार्थ छन्, तर यो चाहिँ अलिकति सहयोगीमा चाहिँ रूपमा तपाईँहरूले चाहिँ देख्नुहुन्छ। अनि एउटा चाहिँ अनि आयुर्वेदले चाहिँ गाँजाको कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँले हेर्नुभयो भने क्यानाबिस विद एउटा के अरे वास्तवमा कहिले पनि गाँजा चाहिँ एक्लै कहिले पनि खाइन्थेन, अरू चाहिँ हर्बलहरूसँग मिसाएर चाहिँ खाने गरिन्थ्यो। र अनि एउटा आयुर्वेदले के भन्छ भने अलवेज चुज द आउटडोर ग्रोन अर्ग्यानिक भेराइटी भन्छ। अनि आज तपाईँले यदि मेडिकल सेक्टरमा आयुर्वेदको अर्को प्यारल भनेको चाहिँ सिन्थेटिक मेडिसिन हो। सिन्थेटिक मेडिसिनमा के छ भने जसरी आज चाहिँ 12 के अरे यत्रो 20 वर्षदेखि यो क्यानाबिनोइड सिस्टमलाई नै संसारबाट हाइड गरेर अहिले चाहिँ यो गाँजालाई इलिगल बनाएर ड्रगको मार्केटिङ गरियो, त्यसरी नै अहिले संसारमा भइरहेको के छ भने अब यो गाँजालाई कसैले रोक्न नसक्ने र यो चाहिँ मानिसको जीवनको पद्धति आइसके पछाडि यसलाई मेडिसिनमा लाँदा उनीहरूले के गर्यो भने अब आयुर्वेदिकले चाहिँ होल गाँजालाई लिएर चाहिँ जुन औषधि गर्छ, अब उनीहरूले त्यसको इन्डिभिजुअल एउटा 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 इन्ग्रिडियन्टहरू जस्तै अहिलेसम्म चाहिँ अब 500 भन्दा बढी चाहिँ 400-500 इन्ग्रिडियन्टहरू छ भने एउटा एउटा इन्ग्रिडियन्टहरू निकालेर अनि त्यसको चाहिँलाई चाहिँ फेरि ट्याब्लेटै बनाएर त्यही फर्ममा नै अब आफ्नो चाहिँ पुरानो चाहिँ जुन जुन मार्केट सेयर आफ्नो लस हुन्छ त्यो मार्केट सेयरलाई कम्पेन्सेट गर्ने गरेर अहिले चाहिँ संसारका निकै ठुलो प्लेयरहरू लागेको छ। अनि उनीहरूले के भनेको छ भने यदि तपाईँले चाहिँ एउटा सर्टेन टिएससी लेभल, सर्टेन सिबिडी लेभल मेन्टेन गर्न सक्नुहुन्न, घरभित्रै चाहिँ तपाईँले आफ्नो चाहिँ बिजुली पानी सबै तपाईँलाई चाहिँ जस्तो चाहिँ गाँजालाई चाहिँ सुहाउँछ त्यस्तो गर्नुहुन्न, त्यसपछि त्यसमा भएको इन्ग्रिडियन्ट फरक पर्छ, त्यो भएर त्यो चाहिँ गाँजाको चाहिँ औषधि रूपमा प्रयोग गर्न सकिँदैन भन्ने किसिमबाट गाँजाको लागि औषधि होइन कि तपाईँलाई इभन हामीले खाने चाहिँ कोला ड्रिङ्कहरू जस्तो ड्रिङ्कहरूमा पनि त्यहाँ राखिने चाहिँ एक्टिभ अथवा चाहिँ इभन तपाईँले औषधि राख्ने औषधि पनि तपाईँले चाहिँ त्यहाँ चाहिँ त्यसको टिएससी 0.3 हुनुपर्छ भनेपछि 0.3 छ भने कि ग्यारेन्टी छ तपाईँले बाहिर गरेर, त्यो भएर चाहिँ यति ठुलो खर्च गरेर हामीले किनभने यहाँको इन्भाइरोमेन्ट भनेको हाम्रो जुन चाहिँ गाँजा खेती नेपालतिर हुन्छ त्यो अनुसार यहाँ त त्यो सिधै खेती हुन्न, त्यसलाई हाइब्रिड गरेर गर्ने हो भने त्यसरी चाहिँ हाम्रो चाहिँ एक्टिभ इन्ग्रिडियन्टहरूलाई चाहिँ म्यानिपुलेट नगरिकन चाहिँ त्यसरी गऱ्यो भने यो के अरे एउटाको चाहिँ बारेमा एउटा चाहिँ इन्ग्रिडियन्ट फल्ला, अर्कोको बारेमा अर्को इन्ग्रिडियन्ट फल्ला, र यसले चाहिँ औषधिलाई ग्यारेन्टी गर्दैन यसको स्ट्रेन्थ दिने भन्ने किसिमको एउटा तर्कहरू ल्याएर अहिले चाहिँ फेरि के छ भने यसलाई फेरि अर्को चाहिँ 20-30 वर्ष चाहिँ मोनोपोलाइज गर्ने एजमा चाहिँ यो इन्डस्ट्री चाहिँ मुभ भइरहेको छ। र अनि यसमा चाहिँ तर रियालिटी के हो भने यदि तपाईँ हामीले चाहिँ उमारेको चाहिँ चामल अथवा तपाईँ हामीले उमारेको चाहिँ सुन्तला तपाईँ हामीले उमारेको चाहिँ कागतीहरू भिन्दाभिन्दै चाहिँ स्ट्रेन्थको भए पनि जब हामी ल्याएर जुस बनाउन सक्छौँ नि त्यो भिन्दाभिन्दै स्ट्रेन्थको लागि पनि पछि प्रोसेसिङ गरेर एडजस्ट गरेर त्यसलाई युज गर्न सकिन्छ, त्यो चाहिँ विज्ञानले चाहिँ एलो गरेको कुरा हो र संसारले हामीले परम्परागतमा गरेको कुरा हो। तर यो सेक्टरमा के भएको छ भने त्यो सेक्टरलाई टोटली ब्लक गरेर अनि अर्को सेक्टरमा किन जान खोजिएको छ भने यो ठुला ठुला कम्पनीहरूसँग उनीहरूको अलरेडी आफ्नो इन्फ्रास्ट्रक्चरहरू छ, अलरेडी उनीहरूसँग पैसा छ, अलरेडी उनीहरूसँग त्यो क्यापाबिलिटी छ, अनि त्यसले गर्दा के त भने तपाईँले यदि चाहिँ जब यदि तपाईँले चाहिँ अब नेपालमा जस्तो चाहिँ बाहिरी चाहिँ वातावरणमा हामीले जुन चाहिँ हेम खेतीहरू गर्छौँ त्यहाँ त तपाईँको चाहिँ प्रडक्सन कस्ट त खासै छैन त, अब तपाईँले एउटा कुखुरा जुन चाहिँ एयर कन्डिसनको मुडमा कुखुरा पाले जस्तो गरेर एयर कन्डिसनमा तपाईँले गाँजा खेती गर्नुपर्ने स्थितिमा त्यसरी तपाईँले गाँजा गर्दा जुन उत्पादन गर्ने कस्ट छ त्यो कस्टमा त फ्रिली चाहिँ केही त्यो ओपनमा खेती हुने ठाउँको गाँजासँग कम्पिट गर्छ त्यति रहँदैन, त्यो भएर चाहिँ यसरी इन्डाइरेक्टली अहिले चाहिँ मार्केट क्याप्चर गर्नको लागि भनेर एउटा इन्डिभिजुअल इन्ग्रिडियन्टहरूमा इन्डिभिजुअल इन्डिभिजुअल चाहिँ कम्पोनेन्टहरूमा चाहिँ अहिले फेरि चाहिँ गाँजाको मार्केटिङ संसारमा चलिरहेको छ। त्यो आयुर्वेदिक कन्सेप्ट होइन। आयुर्वेदिक कन्सेप्टले सबैभन्दा पहिले के भने जसरी तपाईँले चाहिँ हाम्रो शरीर भनेको एउटा मेसिन जस्तो हो, त्यो मेसिन जसरी डिजाइन भएको छ हामी जन्मदादेखि नै त्यही अनुसारको खानेकुराहरू चाहिँ एब्जर्भ गर्छ। त्यही भएर आयुर्वेदको एउटा कन्सेप्ट के छ भने तपाईँले चाहिँ चुज वन्ली आउटडोर ग्रोन क्यानाबिस भनेर चाहिँ भनेको छ भने अनि अर्को चाहिँ के त भने त मेडिसिनले चाहिँ तपाईँलाई के गर्छ भने खालि युज वन्ली इन्डोर भनेर चाहिँ अहिले चाहिँ सिन्थेटिक मेडिसिनको पार्टहरूमा अथवा अहिलेको नेचुरल मेडिसिन सिन्थेटिक मेडिसिनलाई पनि अब नेचुरल मेडिसिनमा चाहिँ रिप्लेस भइरहेको छ भने त्यो पार्टमा चाहिँ हामीहरू गइरहेको छ, संसार गइरहेको छ। त्यो भएर यहाँनिर के छ भने हामीले अलिकति चाहिँ यो सब्जेक्ट म्याटरमा अलिकति क्लियर हुन सकेनौँ भने भोलि यो क्यानाबिस जस्तो चाहिँ विषयहरू जतिसुकै चाहिँ एक्टिभली गए पनि भोलि हाम्रो इभन आयुर्वेद हाम्रै आयुर्वेदले हाम्रै क्यानाबिस युज गर्न सक्ने स्थिति आउन सक्छ। त्यो भएर हामीले अलिकति चाहिँ नेसलको अहिले हामी चाहिँ जुन क्यानाबिसको चाहिँ यसलाई अलिकति नेपालमा पनि अब लिगलाइज गर्ने भनेर जुन हामी गइरहेका छौँ अनि हुन त चाहिँ नेपाल लिगलाइज नगरे पनि अब युएनबाट चाहिँ यो चाँडै नै लिगलाइज हुन्छ, समयको कुरा मात्रै हो। तर चाहिँ
लिगलाइज गर्दा हामीले अलिकति हाम्रो चाहिँ माटोको यथार्थता बुझेनौँ भने चाहिँ हामीले लुज गर्न सक्ने स्थितिहरू छ। अनि त्यस्तै तपाईँले यदि कसरी क्यानाबिसहरू हामीले युज गर्ने भन्ने कुरा हेर्नु भने मोडेसिटिबल बेसमा तपाईँले यहाँ हेर्नुभयो भने अनि जस्तै दुधमा हालेर खाने अथवा यतापट्टि जाने मेड बाई द बोइलिङ लिफ्स गरेर खाने अन्त घी क्लेरिफाइड बटरमा राखेर खाने किनभने यो टिएससी छ नि यो टिएससी चाहिँ नि तपाईँलाई पानीमा घुल्दैन त्यो भएर चिल्लोमा हो चिल्लोमा पनि हामीले त्यही भएर पहिला गाईको घिउहरूमा भैँसीको घिउहरूमा राखेर खाने गरिन्थ्यो भने यो घिउहरूमा खाने भन्ने कुराहरू छ। त्यस्तै अब तपाईँलाई चाहिँ यो जुन भोक जगाउने जस्तै यो एउटै गाँजा हो जसले भोक जगाउने पनि काम गर्छ र बढी भोक लाग्ने भयो भने भोक चाहिँ नि घटाउने पनि काम गर्छ भिन्दा भिन्दै केमिकलले भने कुन चाहिँ नि के अरे कसरी भोक जगाउनेको लागि के गर्ने घटाउनलाई के गर्ने भन्ने कुराहरूको लागि पनि हाम्रो आयुर्वेदिक तरिकाहरू यहाँ छ। त्यस्तै स्पाइसहरू मसलाहरूमा राखेर खानेकुराहरू र अनि नर्मल्ली चाहिँ नि तपाईँले यदि हेर्नुभयो भने कहिले पनि चाहिँ स्मोक नगर्नु भन्ने चाहिँ कुरा छ तर चाहिँ चुरोट जसरी स्मोक गर्ने चलन चल्यो त्यस्तै अब मरिवाना पनि स्मोक गर्न सजिलो हुने भन्दा यदि तपाईँले स्मोकै गर्ने हो भने चाहिँ आयुर्वेदिकमा तपाईँले यो मुरुवोट हेर्नुहोस् त यहाँ पाती पाती भनेको अहिले तपाईँलाई कोरोनाको बेलामा थाहा पाउनु भएको होला बेसार र पातीको मूल्य भने यहाँ हेरेर क्यान्टिभ हेर्नुहोस् अनि यतापट्टि गएर चाहिँ नि यो जटामसी लिको राइस भनेको यो चाहिँ जेठी मधु भइहाल्यो अनि जस्मिन भयो स्यान्डलवुड भनेको हाम्रो चाहिँ स्यान्डलवुड तपाईँलाई थाहा छँदैछ भने यो खाले चाहिँ उसँग चाहिँ मिसाएर स्मोक गरिन्थ्यो ताकि त्यो धुवाँले गर्दाखेरि चाहिँ त्यो घटोस् भन्ने किसिमबाट चाहिँ गरिन्थ्यो। अनि भएन भने जस्तै जसरी हामीले चाहिँ त्यो तम्बाखु खान्छौँ नि तम्बाखु खाँदा कति याद गर्नु भएको छ त्यो त्यो चाहिँ जुन धुवा आउँछ धुवाँ पानीबाट फिल्टर भएर जान्थ्यो। अनि यो पोमेङ्ग्रेट जुस अहिले तपाईँलाई कोरोनामा पनि एकदमै ठुलो भ्यालु छ तपाईँलाई थाहा छ पोमेङ्ग्रेट जुस अनि कक्रट वाटर पनि अहिले चाहिँ कोरोनामा एकदमै भ्यालुएबल देखिएको छ। भनेपछि यदि तपाईँले क्यानाबिसहरू हेर्नुभयो भने जुन जुन कुराहरूको एकदमै हाइएस्ट एउटा चाहिँ नि हाम्रो चाहिँ नि दिमाग र मेन्टल चाहिँ नि नर्भस सिस्टमको लागि राम्रो र अनि अर्को चाहिँ नि हाम्रो इम्युन सिस्टमको लागि राम्रो जुन जुन चाहिँ पदार्थहरू अहिले संसारमा चाहिँ देखिएका छन् खाद्यहरू देखिएका छन् त्यसैको कम्बिनेसनमा चाहिँ क्यानाबिस खाने भन्ने हाम्रो आयुर्वेदको धेरै पुरानो चाहिँ रिकमेन्डेसन हो र त्यही गर्दै गएको छ। सर यदि तपाईँले यो एउटा डाटा हेर्नुभयो भने यहाँ चाहिँ 200 चाहिँ नेपालका साधुहरूलाई यो साइकियाट्रिक एसोसिएसन अफ नेपालले 2014 चाहिँ नि तिमीले गाँजा किन खान्छौ भनेर यदि चाहिँ गरेको सर्वे तपाईँले हेर्नुभयो भने कतिजना मान्छेले के भने भन्ने कुरा तपाईँले यहाँ देख्नुहुन्छ। र अनि मलाई चाहिँ वास्तवमा चाहिँ मेडिटेसनको काम गर्छ रिक्रिएसनको काम गर्छ मलाई फोनको लागि हुन्छ अथवा मलाई डाइजेसन पच्दैन अथवा मलाई चाहिँ मेरो मुड कन्सन्ट्रेट हुँदैन अथवा मलाई चाहिँ एकदमै बढी दुख छ अथवा चाहिँ कहिलेकाहीँ मलाई अलि आनन्दको लागि खान्छु भन्ने जुन भनेको छन् अनि ओन्टारियोमा पनि भर्खरै चाहिँ क्यानाडामा यो मात्र सिबिडीको लागि गाँजाको लागि मात्रै होइन कि यो सिबिडीको लागि तपाईँले गाँजा किन खानुहुन्छ भनेर गरेको सर्वेमा एक्ज्याक्टली त्यही नै रिजनहरू चाहिँ यहाँ देख्नुहुन्छ। त्यो भएर के भने जुन कुराहरू चाहिँ हामीले चाहिँ हजारौँ हजार वर्ष अगाडिदेखि गरिरहेको छौँ हाम्रो प्र्याक्टिसमा थियो त्यो कुरालाई खाजा आज खालि एउटा चाहिँ साइन्टिफिक टर्मिनोलोजी दिएर कोही एउटा प्रोफेसरको नाममा कुनै एउटा व्यक्तिले एउटा रिसर्च गरिदिएर चाहिँ पब्लिकेसन गरिदिएपछि त्यसलाई इभिडेन्स बनेको भर जस्तो बनाएर यसलाई चाहिँ जुन संसारमा गइरहेको छ त्यो कुराहरू चाहिँ नराम्रो छैनन् तर हाम्रो परम्परागत कुराहरूलाई चाहिँ विकनेस दिएको कुराहरू भएको हुनाले हामीले यहाँनिर चाहिँ अलिकति चाहिँ थोरै चाहिँ रियलाइज गर्न सक्दा हामीले यसलाई चाहिँ हाम्रो कन्ट्रीको चाहिँ पक्षमा चाहिँ लान सक्ने स्थिति छ। र अनि जहाँसम्म तपाईँले चाहिँ ह्याम्प र मरिवानाको कुराहरू गर्नुहुन्छ भने ह्याम्प मरिवाना क्यानाबिस क्यानाबिसमा चाहिँ एउटा चाहिँ ह्याम्प र मरिवाना दुइटै पर्छ र वास्तवमा मरिवाना र चाहिँ ह्याम्पमा चाहिँ ह्याम्प भनेर धेरै जसो चाहिँ जुन चाहिँ त्यो गेडा चाहिँ छ हाम्रो भाङको गेडा अथवा गाँजाको गेडा त्यसको चाहिँ त्यो गेडाको वेलहरू अनि त्योतिर अलिकति बढी चाहिँ संसार चाहिँ के अरे देखिन्छ भने त्यहाँ ह्याम्प र मरिवानामा पनि अलिकति चाहिँ फरक छ यो कुराहरूको चाहिँ तपाईँहरूले चाहिँ मैले चाहिँ यहाँ यो कन्फ्युजनको च्याप्टरबाट मैले राखिदिएको छु। अनि त्यही अनुसार चाहिँ आज यदि तपाईँले आज युएसएको चाहिँ रेगुलेसन हेर्नुभयो भने आज चाहिँ क्यानाडाको रेगुलेसनमा पनि अहिले थ्रेस होल्ड चाहिँ 0.3% टिएससी भएको भन्दा त्योभन्दा कम भएकोलाई उनीहरूलाई ह्याम्प भनेको छ र अनि हामीले चाहिँ त्योभन्दा माथि भएकोलाई चाहिँ मरिवाना भनेको छ। अनि यसमा चाहिँ जब तपाईँलाई चाहिँ टिएससी भनेको चाहिँ त्यही हो जसले गर्दा तपाईँ हाम्रो चाहिँ शरीर चाहिँ अलिकति हाई हुन्छ हामीलाई गाँजा लाग्यो भन्छौँ भने यो क्यानाबिनोइड भनेको यसको धेरै ठुलो चाहिँ औषधि सिबिडीको चाहिँ धेरै औषधिहरू छ त्यसमा चाहिँ यो धेरै हाई भएको छ भने टिएससीले पनि दिने भनेको यो पेन रिलिफ भयो यो एन्टिनाउसिया स्लिप अनि यो सुत्नको लागि गाह्रो हुने अनि एपाटाइट भोक जगाउनको लागि टिएससीले काम गर्छ भने यहाँ थुप्रै छ त्यसमा चाहिँ पेन रिलिफ अनि एकदमै ठुलो शरीर दुख्ने अनि एन्टी इन्फ्लामेटरी हुने एन्टी एन्जाइटी सिजरहरू भयो एन्टिनाउसियाहरू भयो अनि जस्तै अनि बच्चामा चाहिँ अब तपाईँलाई चाहिँ छारे रोगदेखि लिएर अनि अरू चाहिँ जस्तै अहिले अटिजममा पनि यो यो पार्टहरूमा चाहिँ अहिले यसको चाहिँ थोरै चाहिँ औषधि मुलुकमाहरूमा चाहिँ भइरहेको देखिन्छ। अनि यो ग्राफ मैले तपाईँलाई यदि तपाईँले आज संसारभरिको चाहिँ नि के अरे सिबिडी टोटल सिबिडी इन ड्राई वेट बेसिसमा र चाहिँ यदि टिएससी हेर्नुभयो भने र अनि यदि तपाईँले चाहिँ गाँजाको हेर्नुभयो भने
यहाँबाट तपाईँले हेर्नुभयो भने यो तिनदेखि यो तपाईँलाई यो चाहिँ पाँच हो भने तिनदेखि चाहिँ नि यो 7% छ नि, एकदेखि 7%। यो टिएससी भएको हेर्नु यहाँ सिबिडी 5% यहाँ देख्नुहुन्छ तपाईँले। भनेपछि के भने एउटा सर्टेन रेसियोमा चाहिँ तपाईँको यो सिबिडी एकातिर छ भने यो टिएससी र सिबिडी भएको चाहिँ स्ट्रेन तपाईँले यहाँ जुन चाहिँ टोटल टिएससी ब्यालेन्स स्ट्रेन र चाहिँ अर्को सिबिडी स्ट्रेन तपाईँले हेर्नुहुन्छ। यो यो ग्राफ चाहिँ हामीले यदि राम्रोसँग बुझेनौँ भने हामीले अलिकति चाहिँ संसारमा निकै ठुलो चाहिँ बिजनेस चाहिँ गुमाउने चाहिँ कन्फर्म छ। त्यो भएर चाहिँ म तपाईँलाई यो ग्राफ बारेमा चाहिँ यदि समय छ भने बुझ्न चाहिँ कोसिस गर्छु। यसको अर्थ के हो भने यदि अहिले तपाईँले संसारको चाहिँ सिबिडी र टिबिडीहरू फाइबरटा यदि तपाईँले इन्डस्ट्रियल ह्याम्प र फाइबर वेल भएर हेर्नुभयो भने लेस देन 3%। युरोपियन युनियनले त 0.2 बनाएको छ, किनभने उनीहरूको सिड उनीहरूले 0.2 मात्र दिन्छ। त्यो भएर उनीहरूले आफ्नो चाहिँ सिड र आफ्नो चाहिँ ऊ गर्नको लागि उनीहरूले जुन गरेको छ भने बाँकी रहेको 0.2-1% छ नि, यसलाई चाहिँ इन्टरमिडिएट टाइप भनेको छ र अनि 1-20%लाई चाहिँ यिनीहरूले ड्रग टाइप भनेको छ। भने नेपाली ह्याम्प हेर्नुभयो भने तपाईँले जाने हुन त एउटा दुईवटा रिसर्चहरूमा चाहिँ लेस देन 0.3 पनि देखेको छ, तर 1-5% टिएससीको लेभल देखिन्छ। त्यो भएर के त भने यदि हामीले के अरे हाम्रो अहिले आउने चाहिँमा हाम्रो रैथाने चाहिँ ह्याम्पहरू हाम्रो रैथाने चाहिँ जुन चाहिँ गाँजाको प्रजाति हो जसकोलाई लाइसेन्स चाहिँदैन र चाहिँ त्यसपछि ड्रगको लागि प्रयोग हुने लाइसेन्स चाहिने, त्यो दुईवटा कुरामा चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनुपर्नेछ। नेपाली ह्याम्पमा चाहिँ अहिलेको यो 1-5% भन्ने चाहिँ देखिन्छ, यो अनुभवको आधारमा हो, तर चाहिँ धेरै चाहिँ रिसर्च नभएको हुनाले यो फिगर मैले वाट भएर राखेको हो। तर यहाँनिर चाहिँ तपाईँले अलिकति चाहिँ 1-5 नेपाल हाम्रो ह्याम 5%सम्म चाहिँ देखिने चाहिँ देखिन्छ। र अनि आज चाहिँ यदि संसारमा चाहिँ सेटिभा इन्डिका र यो चाहिँ एउटा चाहिँ त्यो जुन तपाईँले हाइब्रिड चाहिँ ऊ गर्नुभएको छ भने हेम्प र मरिवानाको एक्ज्याक्टली चाहिँ त्यो 3%भन्दा तल अथवा चाहिँ तपाईँ ह्याम्प छ भने यदि तपाईँले आज ह्याम्पको बिजनेस हेर्नुभयो भने 452 मिलियन डलर ह्याम्पको बिजनेस छ भने जम्मा 10-120 मिलियन डलर के अरे यो चाहिँ मरिवानाको बिजनेस छ। त्यो भएर यो ह्याम्पको यति ठुलो बिजनेस छ, यति ठुलो बिजनेस छ। र के भने हामीले चाहिँ हामी अलिकति चाहिँ यो रिसर्च एन्ड डेभलपमेन्टमा र अनि हाम्रो आफ्नो आन्तरिक कारणले पनि हामी यसमा एक्सलेन्सी डेभलप गर्न हामीलाई समय लाग्ने हुनाले जुन सजिलो र एकदमै मार्केट धेरै मार्केट भएको भनेको अहिले ह्याम्प छ नेपालमा, त्यो 452 मिलियनको अहिले चाहिँ बजार छ। त्यो बजार चाहिँ र चाहिँ यो 10 बिलियनको जुन बजारमा जुन चाहिँ पुग्दैछ भनौँ, त्यो चाहिँ बजारको लागि चाहिँ यो हेम्पको बारेमा हामी अलिकति बढी सिरियस हुन जरुरी छ। र अनि हाम्रो त्यसमा पनि हाम्रो रैथाने स्ट्रेन जुन हामीले जसरी चाहिँ आउटडोरमा हाम्रो जस्तो खेतबारीमा छ जसरी हामीले कोदो घैया लाउँछौँ त्यसरी नै लगाएको स्ट्रेनलाई हामीले कसरी चाहिँ कभर गर्न सक्छौँ र यसलाई बजारमा पुर्याउन सक्छौँ भन्ने बारेमा चाहिँ अहिले सोच्न जरुरी छ। त्यो भएर वास्तवमा यो क्यानाबिसले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँमा चाहिँ एउटा चाहिँ हाम्रो बडीको लागि यसले चाहिँ औषधि हुन्छ र अर्को माइन्डको लागि औषधि हुन्छ। र माइन्डको लागि हुने औषधिहरूमा चाहिँ यी कुराहरू छ भने बडीको लागि हुने यी कुराहरू छ भने मलाई जहाँसम्म लाग्छ आज तपाईँहरू जति पनि अडियन्समा हुनुहुन्छ यो कुरा तपाईँहरूको लागि नौलो कुराहरू छैन। र जस्तै यो गाजीका हाउस भन्ने मैले यो चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने चक्लेट मिल्क चक्लेटदेखि लिएर त्यहाँबाट तपाईँले चाहिँ पानीदेखि लिएर तपाईँले चाहिँ ह्याम्पको चियादेखि लिएर क्यान्डीदेखि लिएर अनि यतापट्टि गएर चाहिँ सिगरेटदेखि लिएर तपाईँले सबै कुराहरू पाउनुहुन्छ। र अनि त्यो बाहेक अनि एउटा औषधिहरू पनि भयो अनि त्यसपछि गाँजाको बिउ आफै सिड आफै जुन चाहिँ एकदमै ठुलो चाहिने र अनि टपिकलहरू भनेको तपाईँको औषधिहरू चाहिँ लगाउने भयो बिभरेजमा बियरदेखि लिएर ड्रिङ्कदेखि लिएर छ। र अहिलेसम्म चाहिँ के छैन भने बिभरेजहरूमा चाहिँ सिबिडी राख्ने हो तर अल्कोहल र चाहिँ गाँजालाई चाहिँ मिसाउन अलिकति रिसर्च पुरा नभएको हुनाले त्यो दुइटा मिक्सको लागि चाहिँ रोकिएको छ। तर पनि चाहिँ अहिले चाहिँ बजारमा चाहिँ आइसकेको छ। र अनि जहाँसम्म चाहिँ एकदमै ठुलो कारोबार भएको ह्याम्पको हो, यो स्लाइडहरू तपाईँले प्रायः देखेकै कुराहरू हो, मैले चाहिँ यो कुनै पनि आफूले बनाएको होइन, विभिन्न ठाउँबाट खालि आजको चाहिँ वेबिनारलाई कलेक्सन गरेको हुनाले तपाईँले चाहिँ यति ठुलो चाहिँ कति ठुलो चाहिँ यो के अरे यसको चाहिँ चिजहरू बन्छ र यसमा चाहिँ पैसा कमाउन सक्ने सम्भावना छ भन्ने कुराहरू हो। अनि दोस्रो कुरा के छ भने हाम्रो नेपालमा यदि तपाईँ हाम्रो चाहिँ परम्परागत चाहिँ हाम्रो प्रणाली हेर्नुभयो भने हामी चाहिँ दाजुभाइहरू हुन्छौँ छुट्टिँदा फेरि चाहिँ हामी औषध चाहिँ लिने गर्छौँ र हाम्रो प्रत्येक हाम्रो संस्कृतिले नै हामी छुट्टिँदै जाँदाखेरि चाहिँ हाम्रो प्रपर्टीहरू जग्गाहरू डिभाइड हुँदैछ। त्यो भएर अहिले ह्याम्प र चाहिँ यो क्यानाबिस भनेको के भने तपाईँले सानो ठाउँमा गर्नुभएको छ भने पनि तपाईँले आफ्नो श्रम लगाएर यसलाई अर्कोमा परिवर्तन गर्नुभयो भने हामी त्यसलाई कस्टमाइज भन्छौँ, कस्टमाइजको चाहिँ निकै ठुलो मूल्य छ। त्यो भएर किन सानो एरियामा गर्नेहरूको लागि कस्टमाइज प्रडक्ट र अनि ठुलो एरियामा गर्नको लागि इन्डस्ट्रियल प्रडक्ट, यो दुवै प्रडक्टमा हामी गएर चाहिँ यसबाट चाहिँ हामीले बेनिफिट लिन सक्ने निकै ठुलो चाहिँ सम्भावनाहरू छ।
अनि यो त के अरे यसमा चाहिँ तपाईँको यो हेमको सिड भइहाल्यो र अनि यो हेमको सिडमा अनि यो चाहिँ डाँठ भयो त्यसलाई काटेर चाहिँ राखेको भयो र अनि यो चाहिँ हेमको गेडा भयो र अनि यसका चाहिँ आफ्नै किसिमका चाहिँ फाइदाहरू छन् र अनि त्यो फाइदाहरू मध्येमा यो चाहिँ यसको फाइदा यो स्लाइड त भन्दा यसमा चाहिँ ह्याम्प वेल र सिबिडी वेल अलिकति यो ह्याम्प वेल र सिबिडी वेलको बारेमा यो ह्याम्प वेल भनेर चाहिँ जुन तपाईँ हामीले चाहिँ गाउँमा तपाईँ हाम्रै मिलमा चाहिँ तोरीको तेल मिल्न लाने चाहिँ जुन चाहिँ मिसिन छ त्यसलाई हामीले कोल प्रेस भन्छौँ त्यसैमा यो गाँजाको गेडालाई पिलेर आएको जुन तेल छ त्यसलाई चाहिँ ह्याम्प वेल भनेर बजारमा चाहिँ बिक्री हुन्छ भने सिबिडी वेल चाहिँ जुन चाहिँ तपाईँलाई हाई हुने चाहिँ त्यो के अरे लिफ्स फ्लावर र स्टल्क यो तिनवटाबाट चाहिँ सोल्भेन्ट एक्सट्राक्ट बाट गर्ने भने अहिले चाहिँ CO2 एक्सट्राक्सन कार्बन डाइअक्साइड एक्सट्राक्सनबाट आएको चाहिँ जुन वेल छ त्यसलाई अहिले सिबिडी वेल भन्ने गर्छ र त्यसमा चाहिँ TSCको लेभल अघि तपाईँलाई भने 0.3% भन्दा तल भनेर चाहिँ उनीहरूले राखेपछि सिबिडी त्योभन्दा माथि गएपछि चाहिँ THC सिबिडी रेसियोको अरू कुराहरू छन् त्यो चाहिँ विचार त्यसरी सामान्य रूपमा हेर्दाखेरि यदि चाहिँ यो फोर्ड कार तपाईँले चाहिँ उसले पहिलोचोटि बनाएको भने यो ह्याम्पबाटै बनाएको चाहिँ रक्सीको चाहिँ इन्धन र ह्याम्पकै प्लास्टिकबाट बनेको चाहिँ गाडीबाट जुन चाहिँ के अरे पहिला चाहिँ यो गाडीहरू बनेको थियो त्यस्तै यो तपाईँले यहाँ हेर्नु भने त्यही हेमको फाइदाहरूमा पेपर चाहिँ भन्नुहुन्छ कि टेक्सटाइल भन्नुहुन्छ कि एउटा चाहिँ प्लास्टिकको जस्तो चियर भन्नुहुन्छ कि बडी गियर भन्नुहुन्छ कि र सबैभन्दा बलियो त ब्रिक भइहाल्यो इट्टा जुन चाहिँ यो स्टिल चाहिँ जुन यसबाट बनेको प्लास्टिकबाट बनेको स्टिल छ त्यो हल्का मात्रै होइन कि 10 गुणा चाहिँ स्ट्रङ्गर हुन्छ भनेर चाहिँ त्यो फोर्ड कम्पनी आफैले भनेको कुराहरू हो र अनि त्यस्तै अब यसमा चाहिँ फोर्डले बनाइसकेपछि पछि चाहिँ जर्मनीको चाहिँ पोर्सी भन्नेले पनि चाहिँ त्यो ह्याम्पबाट चाहिँ कार बनाएको चाहिँ छ र अनि त्योबाट चाहिँ के गर्यो भने पछि होइन हाम्रो पनि एड हुन्छ भनेर माझदाले आफ्नो चेसिस चाहिँ पुरानै राख माझदागे राखेर एकजना चाहिँ उसले तपाईँले चाहिँ $2,00,000 बढी चाहिँ खर्च गरेर यो बाहिरको बडी मात्रै चाहिँ बनाएको पनि त मैले देख्नुहुन्छ तपाईँ खर्च गर्न सक्दाखेरि चाहिँ यो चाहिँ फिल्डमा चाहिँ निकै ठुलो चाहिँ र खर्च गर्न नसक्दा निकै सानो लेभलमा पनि तर हाम्रो जीविकोपार्जन गर्नको लागि मात्रै होइन कि उल्लेखनीय चाहिँ पैसा कमाउन सकिने चाहिँ तर यसको अर्थ एकदमै धेरै चाहिँ होइन जुन चाहिँ अहिले मार्केटमा भनेको छ त्यो चाहिँ स्थिति छ र अहिले सिबिडी कसरी युज हुन्छ भन्दाखेरि चाहिँ यो जिब्रोको तल राखेर भेपिङ गरेर यो क्याप्सुल गरेर लिक्विडमा स्मोकिङमा इडिबल भयो टपिकल भयो र ओदर यो चाहिँ कुराहरूमा चाहिँ अहिले सिबिडी प्रयोग हुने गरेको छ र एउटा चाहिँ गाँजाको बारेमा चाहिँ केही मिसकन्सेप्सनहरू छ जसमा चाहिँ जस्तै चाहिँ क्यारे यो चाहिँ क्यानाबिस चाहिँ खालि चाहिँ स्मोक गरेर खानुपर्छ भन्ने कुराहरूदेखि लिएर अनि कतिपय चाहिँ क्यानाबिस चाहिँ खाना हुँदैन यो ड्रग हो भन्ने कुराहरूदेखि लिएर धेरै मिसकन्सेप्सनहरू छ त्यो भएर चाहिँ त्यो मिसकन्सेप्सनहरूको बारेमा पनि हामीले अलिकति चाहिँ अन्डरस्ट्यान्ड गर्नु जरुरी छ र अनि यदि तपाईँले आज संसारमा हेर्नुभयो भने एउटा सामान्य एउटा चाहिँ आस्थाको लागि जम्मा दुख्नको लागि भनेर कस्तो कस्तो एडभर्टिजमेन्टहरू बनाएर प्रत्येक जोइन्ट जोइन्टमा औषधि गर्छ भनेर आज चाहिँ यस्तो चाहिँ यो औषधि गर्छ भनेर यस्तो किसिमबाट चाहिँ अहिले एडभर्टिजमेन्ट मात्रै भएको छैन कि एकदमै चाहिँ ठुलो बिक्रीहरू भएको छ र मान्छेहरू चाहिँ यो यसमा फर्किरहेका छन् यो चाहिँ ह्याम्प र यो नेचुरल थेरापीमा फर्किरहेका छन् त्यस्तै अब यसका चाहिँ थुप्रै हेल्थ बेनिफिटहरू छ मेन्टल एन्ड ब्रेन हेल्थ जेनरल हेल्थ र चाहिँ हेल्दी ब्यालेन्स भन्ने मेन त ब्यालेन्सको कुराहरू अघि हामीले गऱ्यौँ ब्यालेन्स भनेको अघि पनि चाहिँ बाटोमा जानुहुन्छ फ्रेस लाग्यो भने जब तपाईँलाई दुख्छ दुखेपछि एकछिनमा तपाईँलाई निको हुन्छ कसरी निको हुन्छ त्यो चाहिँ क्यानाबिनोइडले चाहिँ तपाईँलाई निको गर्छ जब तपाईँ धस्याङ्ग झस्किनुहुन्छ एकछिनमा तपाईँ झस्कन छोड्नुहुन्छ किन त्यो क्यानाबिनोइडले तपाईँलाई चाहिँ कन्ट्रोलमा ल्याउँछ तपाईँ चाहिँ कहीँ गएर चाहिँ के अरे तपाईँलाई एकदमै चाहिँ डर लाग्यो सातो गयो तपाईँको अनि तपाईँ के अन्त होइन मैले चाहिँ चिन्ता लिएर हुँदैन म चाहिँ आफूले आफूलाई सघाल्न पर्छ भने तपाईँ फेरि रिल्याक्स ब्याक कसले गर्छ क्यानाबिनोइडले गर्छ त्यो क्यानाबिनोइडहरू चाहिँ जुन चाहिँ हाम्रो शरीरले आफूले चाहिने आफूले उत्पादन गर्छ त्यो उत्पादन गर्ने क्यानाबिनोइडमा चाहिँ जुन चाहिँ अहिले THC र CBD इम्पोर्टेन्ट हो त्यो चाहिँ के जुन हामीले आनन्दमाइड भनेर हामीले भन्छौँ त्यो आनन्दमाइड भन्ने चाहिँ को चाहिँ रिप्लेसमेन्ट जब हाम्रो चाहिँ शरीरले आफूले उत्पादन गरेको चाहिँ सानो एमाउन्टमा चाहिँ आफैले उत्पादन गर्न सक्दैन त्यो बेलामा चाहिँ यो THC र CBD अथवा आइदर THC अर CBD अथवा कम्बिनेसन अफ द बोथ त्यसले चाहिँ सहयोग गर्ने काम गर्छ अनि त्यो भएर चाहिँ के भन्यो भने त्यो चाहिँ आनन्द माइन्डलाई रिप्लेस गर्ने सबैभन्दा नजिकको केमिकलमा धेरै जसो चाहिँ यो गाँजामा पाइएको र अनि तिनै केमिकलहरूले जुन तपाईँ हाम्रो शरीरको लागि ब्यालेन्स गर्दाखेरि हाम्रो योगा गर्दा ऊ गर्दा जुन चाहिँ केमिकलहरू हाम्रो शरीरमा रिलिज हुन्छ त्यो रिलिजहरू एउटा सप्लिमेन्ट गर्न सक्ने हुनाले त्यही सम्बन्धी जस्तै तपाईँलाई यो क्यान्सर सेल किल गर्ने होस् कि SIV चाहिँ को चाहिँ स्टप गर्ने होस् कि अथवा तपाईँलाई एल्मेन्जर भनेर तपाईँलाई थाहा छँदैछ त्यस्ता गरेर अनि PSD त्यस्ता चाहिँ अनि यस्ता चाहिँ कतिपय चाहिँ एकदमै लास्ट स्टेज इपिलिप्सी भयो अनि यस्ता खाले चाहिँ त्यसपछि यो ग्लोकोमा भयो यस्ता अनि सिजर भयो यस्तो खाले चाहिँ थुप्रै चाहिँमा चाहिँ यसले ट्रिटमेन्ट गर्छ भनेर आज 10,000 भन्दा बढी चाहिँ रिसर्चहरूबाट पनि भ्यालिडेट भएको कुराहरू छ त्यसैले अनि
एउटा कुरो के भने, जब तपाईँले गाँजा खानुहुन्छ, गाँजा खाइसकेपछि तपाईँको शरीरमा कति समय चाहिँ त्यसको चाहिँ असर भयो भने, कति समय बस्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ एक टाइममा चाहिँ तपाईँले 5 देखि 8 डे तपाईँको शरीरमा चाहिँ त्यसले एक्टिभ भएको देखिन्छ भने, डेली युजरमा चाहिँ यदि तपाईँलाई 63 डेसम्म चाहिँ तपाईँको चाहिँ त्यो युरिन स्टुलको स्याम्पल लिँदाखेरि त्यो देखिन्छ यसको असर चाहिँ। त्यति लामो समयसँग यदि तपाईँले चाहिँ सानो एमाउन्टमा खानुहुन्छ भने त्यसको रेसिड्यु शरीरमा रहेर चाहिँ यो क्यानाबिनोइडहरूले चाहिँ आफ्नो एक्टिभिटी गरेको चाहिँ देखिन्छ। र अनि यदि तपाईँले चाहिँ स्वास्थ्य सम्बन्धी सामान्यभन्दा सामान्य ज्ञान राख्नुहुन्छ भने, आज के छ भने, सबैभन्दा पहिलो कुरो चाहिँ गाँजा चाहिँ संसारमा काहीँ पनि खुला गरिएको होइन, गैर अपराधीकरण गरिएको हो। खुला किनभने आज संसारले गाँजा, आज चाहिँ गाँजाको पक्षमा गरिने बहसहरू भनेको चाहिँ गाँजा खाएर तपाईँ हाम्रै अगाडि कतिपय साथीहरू गाँजा खाएर चाहिँ बिग्रेको हामी देख्छौँ, पहिला ड्रग खाएर बिग्रेको देख्छौँ, अनि ड्रग नभएको बेलामा गाँजा खाएर बिग्रेको देख्छौँ। त्यही एक दुईजना उदाहरण लिएर, यो गाँजा त अहिले बन्द हुँदा त यस्तो छ भने, भोलि खुला गऱ्यो भने यो चाहिँ बच्चाहरू चाहिँ बिग्रन्छ भन्ने किसिमको चाहिँ एउटा जुन हाम्रो चाहिँ सोसियल चाहिँ हाम्रो चाहिँ बिलिफ छ, वास्तवमा चाहिँ जति कुनै पनि कुरालाई जति कन्ट्रोल गर्यो त्यति त्यसको चाहिँ विरुद्धमा चाहिँ के अरे त्यसका चाहिँ लुकी लुकी खानुपर्ने, भाका कुरा ढाक्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ यो स्थितिहरू बढेको हो। र यसले गर्दाखेरि एकातर्फ चाहिँ जब चाहिँ कानुनी रूपमा वर्जित गर्दा फेरि एकातर्फ चाहिँ इलिगल चाहिँ व्यापार र व्यापारीले चाहिँ एकदमै ठुलो पैसा कमाउने, दोस्रो कुरो उसलाई चाहिँ पैसासँग मात्रै मतलब भएको हुनाले, अहिले 18 वर्षभन्दा तलको उमेरमा चाहिँ गाँजा सेवन गर्दाखेरि त्योभन्दा अलिकति पछि गएर चाहिँ अरू थुप्रै किसिमका चाहिँ रोगहरू चाहिँ आएको चाहिँ देखिएको हुनाले, अनि के त भने त्यसलाई चाहिँ रोक्नको लागि भन्दाखेरि के त भने, यसलाई चाहिँ गैर अपराधीकरण भनेको जसरी आज चाहिँ रक्सी चुरोटहरू चाहिँ बजारमा बिक्री हुन्छ, तर लाइसेन्स यहाँ त कस्तो छ, तर यहाँ चाहिँ लाइसेन्स राखेर मात्रै र एउटा चाहिँ नियन्त्रित बिक्रीको लागि चाहिँ चाहिँ यसलाई चाहिँ खुला गरिएको हो। र यसको अर्थ जस्तै जुन चाहिँ हेम्पहरू जस्तो चाहिँ जुनले खासै ठुलो विकृति ल्याउँदैन, जस्तै बढीमा 4-5% 3% चाहिँ तपाईँको चाहिँ टिएससी छ र त्यसले चाहिँ तपाईँलाई चाहिँ खासै ठुलो चाहिँ कुनै खासै ठुलो असर गर्दैन, त्यसलाई चाहिँ फ्रिली चाहिँ के अरे आफ्नो चाहिँ व्यवसाय गर्न दिने, र जुन चाहिँ तपाईँलाई चाहिँ 5-7%भन्दा माथि टिएससी भएको लेभल त्यसले चाहिँ भोलि चाहिँ एटलिस्ट बच्चाको हातमा त पुग्नु हुँदैन, तर चाहिँ तस्करको हातबाट त्यो पैसा निकालेर चाहिँ सिस्टममा आएपछि सरकारलाई चाहिँ ट्याक्स पनि आउँछ, त्यही ट्याक्सको पैसाले देशको विकास पनि हुन्छ भन्ने कुरो जब रियलाइज भयो, रोकेर होइन कि यसलाई गएर प्राधिकरण गरेर चाहिँ यो कुराहरू पनि रोकिन्छ। एट द सेम टाइम चाहिँ हाम्रो यत्रो ठुलो चाहिँ मेडिकल चाहिँ यो चाहिँ सेन्थेटिक मेडिसिनहरूलाई चाहिँ प्राकृतिक मेडिसिन ढाल्न सकिन्छ, मान्छेको शरीरको लागि पनि राम्रो हुन्छ र राज्यले पनि चाहिँ पैसा पाउँछ भन्ने किसिमबाट गएर प्राधिकरण गरिएको हो। र अनि गएर प्राधिकरण गरिएको हो र अहिले संसार त्यही देशमा गएको हो। र यदि तपाईँले चाहिँ विज्ञानको तपाईँले गर्नुहुन्छ भने अहिलेसम्म चाहिँ साइन्सले दिएको 480 चाहिँ भन्दा धेरै केमिकल पदार्थहरू बाट 100 भन्दा बढी चाहिँ औषधीय क्यानोबिनोइडहरू चाहिँ भएको अहिले प्रमाणित भएको छ। र त्यसमा त 100 भन्दा बढी क्यानोबिनोइडहरू, जस्तै एउटा सिटामोल भन्दाखेरि 50 चाहिँ सिटामोल कम्पनीहरू हुन्छ भने अहिले चाहिँ हजारौँ हजार चाहिँ औषधि उद्योगहरू यसको लागि अहिले डिजाइन भएको छ। र औषधि अनि त्यस त्यो बाहेक चाहिँ औषधि बाहेक चाहिँ तपाईँलाई क्रिमहरू भयो, तेलहरू भयो, कस्मेटिकका चाहिँ कुराहरू भयो, अनि त्यसपछि मनोरञ्जनको लागि खानेकुराहरू भयो, भेपहरू भयो, खाना पेय भयो, रक्सीको विकल्पको ड्रिङ्कहरू भयो, त्यसमा चाहिँ यसको चाहिँ प्रयोग भएको छ। र यदि तपाईँले चाहिँ कुन कुन औषधिमा भएको छ भन्नुभयो भने, तपाईँले यो ह्विल पाउँछ, लिफीको एउटा ह्विल छ, त्यो ह्विलमा मुड र बिहेभियर सम्बन्धी, ग्यास्ट्रो अनि त्यो पाचन सम्बन्धी, यतापट्टि पेन स्लिप सम्बन्धी, अरू भनेको जस्तै तपाईँलाई चाहिँ ग्लुकोमा भयो, हाइपरटेन्सनहरू भयो, फेटिक भयो, आस्थमा भयो, दम, यसको लागि र न्युरोलोजिकललाई कुन कुन चाहिँ केमा औषधि हुन्छ भन्ने बारेमा तपाईँले हेर्नुभयो भने, अनि यसमा कति यो सेटिभा र इन्डिका चाहिँ जुन हाम्रो चाहिँ सेटिभा भेराइटी र इन्डिका छ त्यसमा यहाँ राखेको छ भने, यदि तपाईँले यहाँ हेर्नुभयो भने तपाईँलाई जस्तै जस्तै तपाईँलाई यहाँ हेर्नुभयो भने जस्तै एपेटाइट भनेको भोक, तपाईँको भोक एकदमै चाहिँ घटाउनु पऱ्यो, तपाईँलाई साह्रै भोक लाग्छ र म जस्तै मोटो हुनुभयो भने टिएससीभी भन्ने कम्पाउन्ड चाहिँ तपाईँले खानुभयो भने त्यसले भोक घटाउँछ, तर तपाईँलाई चाहिँ दुब्लो हुनुहुन्छ अथवा कुनै कारणले चाहिँ भोक जगाउनु पऱ्यो भने, अब तपाईँले चाहिँ यहाँ टिएससी भन्ने चाहिँ कम्पाउन्ड चाहिँ गर्नुहुन्छ, एउटै गाँजामा तपाईँलाई भोक घटाउनु पऱ्यो भने यो टिएससीभी तपाईँले युज गर्नुहुन्छ भने, भोक जगाउनु पऱ्यो भने यो टिएससी प्रयोग गर्नुहुन्छ। यसरी एउटा र अर्को कन्ट्यारेरी, जसरी एउटा गाडी चाहिँ ब्यालेन्स भनेको के हो त शरीरको ब्यालेन्स भन्दाखेरि, तपाईँ चाहिँ एकदमै अल्छी हुनुभयो, के अरे खाटबाट उठिने हुनु भएन, एक्टिभिटी हुनु भएन भने पनि तपाईँको जिन्दगी चल्दैन, तर तपाईँ यति हाइपर सेन्सिटिभ हुनुभयो भने जिन्दगी चल्दैन, त्यसो भएर तपाईँलाई एकदम बिचमा ल्याउने। अब तपाईँले चाहिँ एक्सिलेटर तपाईँले दबाउनु भयो, गाडी हाकेछ, ब्रेक लगाउनु भयो, घट्छ, तर बिचमा आवश्यकता अनुसार तपाईँको स्पिडहरू चाहिँ मेन्टेन गरेर तपाईँलाई ब्यालेन्स गर्ने, यो दुईवटा चाहिँ म्युचुअली चाहिँ एक आपसको विरोधी र कतिपय ठाउँमा एक आपसको सहयोगी, यी कुराहरूले गर्दाखेरि चाहिँ यो गाँजाको चाहिँ विभिन्न केमिकलहरूले यो धेरैभन्दा धेरै औषधिहरूमा डिजाइनहरू सफल भएको हो।
तर यो जुन यो केमिस्ट्रीको कुराहरु हो, तपाईले अब यदि मानौं तपाई आज एउटा चाहिँ हेम खेती गरेर बस्नु भएको छ अथवा गाजा खेती गरेर बस्नु भएको छ, अनि तपाईको काम भनेको जस्तै म तपाईलाई एउटा कुरा भन्छु, जसरी तपाईले एउटा चाहिँ गाडी यदि तपाईले हेर्नुभयो भने गाडी भनेको सिभिल इन्जिनियरिङ के रे मेकानिकल इन्जिनियरिङ हो, त्यसमा तपाईले गाडी चलाउनु पर्यो भने कि तपाईलाई चाहिँ मेकानिकल इन्जिनियरिङको गाडी कसरी चल्छ भनेर त्यो लाइसेन्स के रे हेरेर इन्जिनियरको सर्टिफिकेट चाहिँदैन नि, खालि तपाईले ट्राफिक नियम जानेपछि ट्राफिक ल हेरेपछि तपाईलाई गाडी चलाउन लाइसेन्स दिइन्छ। त्यसरी नै आज हामी व्यवसायको बारेमा कुरा गर्दाखेरि यो क्यानाडाका के रे यो क्यानाबिसका चाहिँ भित्रका केमिस्ट्रीहरू जति भए पनि त्योसँग हामीले आत्तिनु पर्दैन, किनभने त्यो भनेको एउटा साइन्टिस्टले अथवा त्यो फिल्डमा काम गर्ने जाने डक्टरहरूले अथवा त्यो फिल्डमा आयुर्वेदिक डक्टरहरू अथवा चाहिँ विज्ञहरूले तपाईँहरूलाई एक्सर्साइज गर्छ। एक्सर्साइज गरेर के त भने कुन केमिकलले के औषधि गर्छ त्यसलाई चाहिँ गरेर इन अफ द बजारमा के त भने तपाईँ एउटा मेडिकल पसल जस्तोमा राख्नु भएको छ अथवा तपाईँ एउटा के अरे गाँदा खेती गर्नुहुन्छ भने तपाईँलाई इनर्जाइजिङ गर्नु पऱ्यो भने यो जस्तै अहिले क्यानाडाको हेर्नु भने यो भेराइटी इनर्जाइजिङ चाहियो, पाइनएप्पल एक्सप्रेस भन्ने भेराइटी, यो भेराइटी इनर्जाइजिङ चाहियो भने गाँजाको यो भेराइटी खानुहोस्। तपाईँलाई सुत्न गाह्रो छ भने यो पर्पल कुस भन्ने, यो कुस भने सबै हाम्रो हिन्दू कुस एरियाको तर चाहिँ हो भने यो कुस यो खानुहोस् भनेर चाहिँ भनेको छ। तपाईँलाई रिल्याक्सको लागि खाने भने ब्लु ड्रिम यो खानुहोस् भन्ने छ। त्यस्तै तपाईँलाई चाहिँ पेन रिलिफ गर्न छ भने तपाईँले यो ब्लु ड्रिम यो भेराइटी खानुहोस् भनेको छ। तपाईँलाई त क्रिएटिभिटी बुस्टिङ गर्नु छ तपाईँको भने यो खानुहोस् भन्ने छ। त्यो भएर के त भने आज हामीले इन अफ द डेमा के त भने तपाईँले गाँजाले चाहिँ यो कम्पाउन्डले चाहिँ तपाईँको चाहिँ ऊ हाई गर्दो रहेछ, यो कम्पाउन्डले तपाईँलाई लो गर्दो रहेछ भन्ने किसिमबाट तपाईँले चाहिँ जान्नुभन्दा पनि हामीले इन अफ द डेमा के गर्ने हो त भन्दा हाम्रो त्यहीँ भएको उत्पादनमा चाहिँ के कुरा छ र त्यसले कुनको औषधि हुन्छ हामीले ट्याली गरेर तपाईँलाई चाहिँ यदि के अरे राति निन्द्रा लाग्दैन भने यो लिनुहोस् भनेर हामीले चाहिँ गर्न सक्ने लेभलमा चाहिँ नि पुग्नको लागि हामीसँग चाहिँ अहिले सारा रिसोर्स र चाहिँ सबै कुराहरू भएको हुनाले हामीले चाहिँ सामान्यभन्दा सामान्य व्यापारीलाई लागु हुने लको लागि चाहिँ हामीले यो किसिमबाट जानुपर्छ र हाम्रो लोकल स्ट्रेन्थहरू चाहिँ चिनेर हाम्रो लोकल स्ट्रेन्थको मार्केटिङ हुन सक्ने र हामीले चाहिँ त्यहाँबाट चाहिँ नेपाली माटो सुहाउँदो र नेपाली व्यापारी र नेपाली चाहिँ बिजनेसम्यानहरूले सहयोग हुने किसिमको हामीले स्ट्रेन्थहरू डेभलप गर्न सकेनौँ, सिस्टम डेभलप गर्न सकेनौँ भने यो पनि चाहिँ आकाशको फल आँखा तरि मर भने जस्तो हाम्रै अगाडि चाहिँ अर्काले चाहिँ तपाईँ हामीबाटै चाहिँ बेनिफिट लुटेर लाने स्थिति बन्न सक्ने स्थिति छ। अनि यो चाहिँ एउटा चाहिँ क्यानाडामा त्यति बेला चाहिँ उसले भनेको थियो कि जति बेला यो म्यानिटोल भन्ने डेभलप भएको थियो, यो म्यानिटोल भन्ने एउटा चाहिँ यही चाहिँ गाँजा यो चाहिँ आज हामीमा इलिगल छ, तर त्यही म्यानिटोल भन्नेमा यो चाहिँ सारा स्वास्थ्यलाई हानि गर्ने जिलेटिन, ग्लिसरिन, आइरन डाइअक्साइड, यो अक्साइड अनि यसको फर्मुला हो, यो राखेपछि चाहिँ आज यो मुलुकको सबैभन्दा धनी यो एरियाको सबैभन्दा धनीले आज यहाँको सबैभन्दा विज्ञ भनिएका डक्टरहरूको हातबाट प्रिस्क्राइब गरेर त्यही तपाईँ हामीलाई खुवाएर जाने हजारौँ हजार कमाइरहेको छ, तर जाने योभन्दा जाने एकदमै ठुलो चाहिँ सहयोग गर्ने एउटा यो गाँजाको बोट बिचरा यो चाहिँ इलिगल भएको छ र ऊ चाहिँ आफू जलेको छ, उसको आफ्नो अस्तित्व मेटिएको छ भनेर उसले जुन यो पोस्टर जाने क्यानाडामा चाहिँ लिगल हुँदा अगाडि यो चाहिँ एकदमै भाइरल भयो, यसले चाहिँ धेरै क्यानाडियनहरूलाई सिरियस बनाएको थियो। अनि नेपालको पनि हालत त्यही हो, तपाईँले नेपालमा त्यही इन्डियाबाट चाहिँ औषधिहरू बन्छ र त्यही इन्डियाबाट आएको औषधिले तिम्रो चाहिँ डाँडामा चाहिँ त्यो दुईवटा बोट गाँजा रहेछ मलाई देऊ न भाइ राणा दाई अथवा चाहिँ के भनेपछि ए हुन्छ लैजा भनेपछि 300 लियो भने त्यो मान्छेलाई केही हुन्न बिचरा चाहिँ भोलि कतै पुलिसलाई चाहिँ उजुरी पऱ्यो भने ती राणा दाई चाहिँ उता चाहिँ जेलमा गएर चाहिँ बस्ने स्थिति जुन छ त्यो हालत अहिले चाहिँ जुन चाहिँ हालत हाम्रो पहिला थियो अहिले हामीसँग पनि नभएकोहरू होइन र यो चाहिँ वास्तवमा सामान्य कुराहरू छैन। र यदि तपाईँले चाहिँ आज हामी के भनिरहेका छौँ भने नेपालमा चाहिँ हामीले चाहिँ गाँजा खेती गरेपछि चाहिँ संसारबाट मान्छेहरू आउँछन् र भनेर चाहिँ जुन हामीले भनेका छौँ त्यो कुरा पनि अलिकति चाहिँ चाइनीभन्दा अलिकति चाहिँ बढी चाहिँ मिथ्या हो। यदि तपाईँले आज हेर्नुहुन्छ भने धेरै श्रीलङ्काले चाहिँ बाहिरको फ्याक्ट्री ल्याउन 100 एकर ल्यान्डमा ल्याउनको लागि चाहिँ प्रपोजलहरूले मान्छे पाइरहेको छैन, फिलिपिन्समा तपाईँले हेर्नुभयो भने बोआओ सिटीमा तपाईँलाई चाहिँ एउटा आफूले कल्टिभेट एक्सट्र्याक्ट र एक्सपोर्ट गर्नको लागि उसले चाहिँ सिटीले चाहिँ मागिरहेको प्रस्तावहरू चाहिँ त्यहाँनिर इन्भाइट गरिरहेको छ। यतापट्टि गरेर इन्डियन इन्स्टिच्युट अफ इन्टिग्रेटेड मेडिसिनले यो चाहिँ जम्मू एन्ड त्यहाँ चाहिँ इन्डुस क्यानले अहिले चाहिँ क्यानाडियन चाहिँ एक्सपोर्ट कम्पनीहरू त्यहाँ गएर काम गर्नको लागि भनेर एग्रिमेन्ट भएको छ र सेकेन्ड चाहिँ फेजमा चाहिँ पुगिरहेको छैन। भ्यानकुभर बेस्ड क्यानाबिस ग्रुपले चाहिँ तपाईँलाई चाहिँ लोकल चाहिँ थाई युनिभर्सिटीमा चाहिँ आफ्नो रिसर्चहरू गराइरहेको छ र यतापट्टि तपाईँले यदि ग्रिसको हेर्नुभयो भने यु एक्सट्र्याक्ट युको कम्पनीहरू 85 एकरमा चाहिँ प्रपोजलहरू आएको छ भन्दा के छ भने आज कतिपय देशहरू युएनले प्रुभ गरोस् नगरोस् अलरेडी उनीहरू गएर अब आफ्नो चाहिँ यो सबै कुराहरू किन भइरहेको छ भने आफ्नो रहिथाने यो चाहिँ इन्डोर गर्ने होइन हाम्रो आउटडोर हाम्रो चाहिँ सानोभन्दा सामान्य चाहिँ किसानको जीविकाहरूलाई गर्ने गर्नको लागि यी रिसर्चहरू गरेर हामीले मौकामै अलिकति यो बजार भनेको चाहिँ स्पिड टु मार्केट पनि हो कसरी हामी चाहिँ इम्प्रुभ गर्ने भनेर हामीहरू यो स्टेजमा भइरहेको बेलामा हामी एउटा चाहिँ सामान्य एउटा विधेयकहरू र एउटा चाहिँ सामान्य चाहिँ उमा पनि हामी चाहिँ अल्झिरहेका छौँ र हामी चाहिँ कतिपय कम्पिटिसनहरूमा धेरै पछाडि परिरहेका छौँ भन्ने कुराहरू तपाईँले यो सिनारियोले यो एउटा क्यानाडा
क्यानाडाको पनि एउटा सामान्य चाहिँ एउटा एरियाको चाहिँ तपाईँले एउटा सामान्य प्रपोजल हो, यस्ता हजारौँ प्रपोजलहरू तपाईँले हजारौँ देशहरूमा देख्नुहुन्छ, इजरायलहरू त झन् साध्यै धेरै छ यो टेक्नोलोजीमा भने, यो बारेमा चाहिँ अलिकति हामीले चाहिँ थिङ्किङ गर्नुपर्ने कुराहरू छ। र त्यो थिङ्किङ गर्दाखेरि सबैभन्दा पहिले संसारमा चाहिँ क्यानाबिसको मार्केट के छ, के कुरामा क्यानाबिस प्रयोग हुन्छ र त्यसमा हाम्रो रैथाने र हाम्रो स्थानीयमा हामीले कम खर्चमा गर्न सकिने कुराको के औषधि हुन्छ, के कुराहरू सदुपयोग हुनसक्छ भन्ने कुरा मैले सर्चमा हेर्दाखेरि ग्लोबल क्यानाबिस क्याप्सुल मार्केटमा हेर्नुभयो भने यो सबैमा चाहिने जस्तै चाहिँ यो कहाँ जान्छ भन्दा पनि जस्तै तपाईँको यो क्याप्सुल भयो अनि त्यहाँबाट चाहिँ यो ब्यालेन्स क्याप्सुल र चाहिँ हाई सिबिडी क्याप्सुल यसमा हाम्रो जान सक्छ। त्यस्तै तपाईँले यदि चाहिँ क्यानाबिस सिड मार्केटमा पनि हामीले चाहिँ बाहिरको सिड ल्याउनु परेन, हाम्रो आफ्नै चाहिँ एकदमै चाहिँ नेटिभ चाहिँ हिन्दू के अरे नेपाली सिडहरू त्यसलाई चाहिँ भोलि उनीहरूले हाइब्रिड बनाएर उनीहरूलाई सुहाउँदो बनाउन सक्ने हुनाले हाम्रो सिडको पनि कारोबार हामीले गर्न सक्छौँ। र क्यानाबिस सिड वेल हाम्रो साध्यै राम्रो छ, अनि सेल क्यानाबिस सिड यो तपाईँले बुझिहाल्नुभयो, त्यसपछि अनि यो क्यानाबिस सिड प्रोटिन अनि त्यसबाट आएको प्रोटिनहरूको पनि एकदमै ठुलो चाहिँ भ्यालुएबल छ। त्यसपछि गएर चाहिँ ग्लोबल क्यानाबिस मार्केटमा क्यानाबिस इन्डिका मेडिसिन मेडिकलमा हेर्नुभयो भने मेडिकलमा चाहिँ तपाईँलाई चाहिँ ओरल के अरे यो क्यानाबिनोइड र चाहिँ सिबिडी टिएससी र अरू हामीमा त्यो नहुने भन्ने कुरै भएन। अब तपाईँले जहाँसम्म चाहिँ त्यहाँदेखि क्यानाबिस हालिएको इन्फ्युज प्रडक्ट हेर्नुभयो भने स्किन केयरको लागि, कस्मेटिकको लागि, त्यसपछि चाहिँ लुब्रिकेन्टहरूको लागि, फार्मास्युटिकल लागि गमीहरू भयो, पिलहरू भयो, बिभरेजहरू भयो, यसको लागि पनि हाम्रो चाहिँ बिजनेस टु बिजनेस र चाहिँ डाइरेक्ट टु चाहिँ कस्टमरलाई पनि हामीले बेच्न सक्ने चाहिँ हाम्रो ब्रान्डहरूको चाहिँ क्यापेबिलिटी छ, हाम्रो चाहिँ उत्पादनको क्यापेबिलिटी छ। त्यस्तै चाहिँ हेम बेसमा चाहिँ खानाको मार्केट हेर्नुभयो भने तपाईँले चाहिँ सिडको वेल भयो, प्रोटिन पाउडर भयो, त्यसपछि होल सिड हेल हेमको सिड आफै भइहाल्यो, त्यसपछि गएर चाहिँ अरू पार्टहरू छ भने तपाईँले सिबिडी वेल भन्नुभयो भने यो त झन् असाध्यै ठुलो चाहिँ डिमान्ड भइहाल्यो। त्यसमा मेडिकल पर्सनल युज र फार्मास्युटिकल वेलनेसको लागि हामीले चाहिँ गर्न सक्ने चाहिँ संसारको मार्केटहरू हो। त्यस्तै अब इडिबल मार्केट, त्यो छुट्टै इडिबल मार्केट छ हेम्प्र मरिजुआनाको, त्यस्तै चाहिँ सिबिडी इन्फ्युज इडिबल मार्केट छुट्टै छ होइन। त्यसपछि गएर चाहिँ त्यसमा चाहिँ त्यो तपाईँले हेर्दाखेरि इडिबल मार्केट छ, तर इडिबल तपाईँको चाहिँ इडिबल मार्केटलाई डेभलप गरेको जुन चाहिँ सिबिडी छ त्यो तपाईँको पर्सनल केयर र कस्मेटिकमा पनि त्यही कुराहरू जाने हो र अलिकति फार्मास्युटिकलमा पनि ती कुराहरू जान्छ। त्यो भएर चाहिँ के त भने एउटा इडिबललाई डेभलप गरेको कुराहरू पनि उता फार्मास्युटिकलमा पनि प्रयोग हुन्छ। र अहिले चाहिँ असाध्यै बढी हेर्नु हो भने यो सिबिडी प्याच मार्केटिङ छ। प्याच भनेको जसरी तपाईँ हामीले चाहिँ घरमा चाहिँ के अरे काट्दाखेरि जुन हामीले टेप लगाउँछौँ, त्यस्तै घाँटीमा चाहिँ गलफुलो उठ्दाखेरि हामीले जुन चाहिँ प्याच लगाउँछौँ माथिपट्टि, त्यस्तै एडेसिभहरू बनाउने, यो एडेसिभ पनि चाहिँ एउटा चाहिँ क्रोनिक पेनको लागि जस्तै चाहिँ के अरे अहिले मुडको लागि एन्जाइटीको लागि पनि छ। त्यसमा चाहिँ के छ भने एउटा चाहिँ ड्रग इन एडेसिभ छ जुन चाहिँ तलको चाहिँ टेप जस्तो छ भने अर्को चाहिँ त्यहाँ चाहिँ सिबिडीको अलिकति धेरै सिबिडी जम्मा गरेर त्यसलाई टाँसेर छाला मार्फत चाहिँ ब्लडमा पठाएर चाहिँ त्यसो गर्ने, यो पनि एकदमै ठुलो चाहिँ सिबिडी प्याच मार्केट छ। र यो सिबिडी प्याच मार्केट चाहिँ आउटडोर भएको चाहिँ किनभने हाम्रो शरीरले चाहिँ कुन रेटमा चाहिँ एब्जर्ब गर्छ भन्ने कुराहरू चाहिँ ग्यारेन्टी नभएको हुनाले यो सिबिडी प्याच मार्केट अहिले संसारमा एकदमै हेर्नुहोस् त कति सानो सानो टेप जहाँ पनि हुन्छ भने अब मान्छेले चाहिँ त्यो चाहिँ केमिकल हालेको त्यो पनि एउटा कुरो हामीले के नबिर्स्यौँ भने जब तपाईँ हामी केही कुरो खानेकुराहरू खान्छौँ हाम्रो शरीरमा मुखदेखि लिएर आन्द्रासम्म चाहिँ त्यहाँ चाहिँ नचाहिने कुराहरू हुन्छन्, बाहिरबाट आएको कुरा फोहोर हुनसक्छ भनेर त्यसलाई क्लिन गर्ने, त्यहाँ किराहरू मार्नेदेखि लिएर सबै चाहिँ हाम्रो डिफेन्स सिस्टम हुन्छ। तर जब तपाईँ हामी केही कुरो ब्लडमा हाल्छौँ, छालामा हाल्छौँ, त्यो हाम्रो आन्द्रामा भएको डिफेन्स सिस्टमहरू हुँदैन। त्यही भएर आज तपाईँले यदि एउटा फ्लेभर हेर्नुहुन्छ भने एउटा चाहिँ जुत्तामा हाल्ने फ्लेभर चाहिँ नेचुरल हुनुपर्छ, तर खानामा आर्टिफिसियल फ्लेभर जान्छ। किनभने जुत्ता तपाईँको सिधै चाहिँ तपाईँको स्किनमा लाग्छ, एउटा चाहिँ स्किनमा एउटा भाँडा मान्ने चाहिँ तपाईँ डिटर्जेन्ट तपाईँले हातले त्यो भाँडा मान्ने जाने हुनाले त्यहाँ चाहिँ नेचुरल फ्लेभर देख्नुहुन्छ, तर चाहिँ तपाईँले खानामा आर्टिफिसियल देख्नुहुन्छ। किनभने खाना मुख थ्रो जाने भएको हुनाले हाम्रो शरीर डिजाइन गरेको छ। त्यसले गर्दा के छ भने यो ग्लोबल सिबिडी प्याच मार्केट छ नि, यो प्याच मार्केटमा चाहिँ हाम्रो सिबिडी र टिएससीको एकदमै ठुलो र अनि यो चाहिँ हामीले हाम्रो घरमा चाहिँ हामी मादल बनाउने मान्छे हो। हेर्नुहोस् एउटा मादल हामी बजाउँछौँ, हामी बनाउने टेक्नोलोजी हामीसँग छ भने यो प्याच भनेको त एउटा सामान्यभन्दा सामान्य कुरा भयो त्यसको अगाडि त भनेर, त्यो भएर चाहिँ यो चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुराहरू छ। र एउटा कुरा हामीले के बिर्सनुहुन्न भने फेब्रुअरी 1, 2019 यो फोबले एउटा न्युज लेखेको थियो, यो विश्व वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो क्यानाबिसलाई चाहिँ ड्रग क्याटेगोरी हटाउने भनेर भन्दा भन्दै पनि त्यति बेला सेड्युल भएको चाहिँ 0.2% राखेर हटाउने, टिएससी भएकोलाई चाहिँ फ्री अफ काम गरिदिने भन्ने हुँदा हुँदै पनि त्यो समयको सेप्टेम्बरमा चाहिँ बसेको मिटिङले चाहिँ यो रिकमेन्डेसन पास गरेन। तर त्यसपछि के गर्यो भने क्यानाडाले आफ्नो देशमा आफैले लिगलाइज गर्न थाल्यो, अमेरिकाले लिगलाइज, अरू देशले लिगलाइज गर्न थाल्यो। यसको अर्थ के हो भने त्यो युएनमा भएका सबैभन्दा ब्रिलियन्ट ब्रिलियन्ट पोलिटिसियनहरूले के कुरो
बुझ्यो भने अहिले हामीले लिगलाइज गर्यो भने अब यो मार्केटमा त हामीले चाहिँ हजारौँ वर्षदेखि लिएको ड्रगको मार्केट छ, त्यो मार्केट चाहिँ यसले क्याप्चर गर्छ। र हामी जसरी कोड्याक ब्याङ्करप भयो नि, तपाईँलाई कोड्याक किन ब्याङ्करप भयो थाहा छ, कोड्याकले चाहिँ जति पनि जस्तै येलो कलर बेसारबाट आउँछ कोड्याकको कलरको भने, कोड्याकको चाहिँ त्यो सबैभन्दा रिलबाट चाहिँ उसको चाहिँ धेरै चाहिँ बिजनेस हुन्थ्यो। अनि कोड्याकले सबैभन्दा पहिले यो इन्स्ट्यान्ट तपाईँले फोटो खिच्ने जुन चाहिँ इलेक्ट्रोनिक चाहिँ जुन अहिले हामीले फोटो खिच्छौँ त्यो चाहिँ के भन्छ मैले मेमोरी लेस मेमोरीमा राखेर, त्यो कोड्याकले 7 वर्ष अगाडि 6 वर्ष अगाडि पत्ता लगाएको थियो। तर उनीहरूले के गर्यो, यो टेक्नोलोजी नयाँ छ यसरी हामीले डिजिटल लिएर आयो भने त हाम्रो सबभन्दा नाफा हामीलाई यो रिलमा हुन्छ, हाम्रो चाहिँ यो नेगेटिभ धुराउनमा हुन्छ, त्यो हामीले चाहिँ बिलियन अफ डलर हामीले लुज गर्छौँ, उनीहरू बजारमा ल्याएन। तर जब चाहिँ त्यो टेक्नोलोजी 3-4 वर्ष पछाडि अर्कोले थाहा पायो, जब उसले बजारमा ल्यायो र उसले चाहिँ यति चाँडै ऊ बजारमा गयो कि कोड्याक आफूले आफूलाई चाहिँ रिप्लानिङ गर्न नभ्याउँदै ऊ ब्याङ्करप भयो। तपाईँसँग हिस्ट्री छ भन्दैमा तपाईँ ब्याङ्करप हुनुहुन्न भन्ने होइन, तपाईँसँग इतिहास छ भन्दैमा तपाईँ राम्रो हुने होइन। त्यो भएर के त भने, यी ठुला ठुला कम्पनीहरू जहाँका ब्रिलियन्ट लिडरहरू छन् उनीहरूले के बुझेका छन् भने, उनीहरूले के कुरा बुझ्यो भने, यदि हामीले अहिले चाहिँ युएनकैबाट चाहिँ यसलाई हामीले रिलिज गरेर गयो भने तपाईँ हाम्रो नेपाल जस्तो कन्ट्रीहरूमा पनि यो राइट अवे हाम्रो त आयुर्वेदिक प्रविधि छ, हामी राइट अवे चाहिँ कतिपय मेडिसिनहरू चाहिँ रिप्लेस हुनसक्छ, त्यसले गर्दा मार्केट लुज हुन्छ भनेपछि के गर्यो भने अहिले यो कुराहरू चाहिँ होल्ड गरेर अहिले उनीहरू संसारभरि यति प्रिपेरेसनमा लाग्यो कि उनीहरूले भोलि उनीहरूलाई थाहा भएको लुज गर्ने मार्केट आज हामीले डेभलप गरेर त्यसलाई चाहिँ रिप्लेसमेन्ट रेडी भएपछि त बजारमा जानको लागि यो होल्ड भएर बसेको कुराहरू छ। तर यदि आज तपाईँ क्यानाडा हेर्नुहुन्छ, आज तपाईँ अमेरिका हेर्नुहुन्छ, आज तपाईँ इजरायल हेर्नुहुन्छ, आज तपाईँ लिगल भएको कन्ट्री पनि इन्डिया हेर्नुहुन्छ भने भोलि तपाईँले कोला ड्रिङ्कदेखि लिएर एभ्रिथिङमा यो लिगलाइज के अरे युएनबाट निकालेको भोलिपल्ट तपाईँको टेबलमा त्यो प्रडक्ट पुग्ने गरेर संसारको रेडिनेस भइरहेको छ। तर तपाईँ हामी चाहिँ एकदमै ब्याकवर्ड, तपाईँ हामी कहाँ छौँ त्यो चाहिँ त्यो बारेमा कुरै नगरौँ, त्यो चाहिँ अब तपाईँ हाम्रा पोलिटिसियनहरूले चाहिँ बुझ्ने कुराहरू हो।